हाम्रो मुलुकले लोकतान्त्रिक गणतन्त्रको गौरवशाली इतिहास रच्दै जाने क्रममा मलाई संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिका रूपमा मुलुकको सर्वोच्च पदको जिम्मेवारी वहन गर्ने अवसर प्राप्त भयो। वंश परम्पराका आधारमा होइन कि जनताको छोरी वा छोरा निर्वाचन मार्फत चुनिएर राष्ट्र प्रमुख हुन पाउने परिपाटी बसाल्न नेपाली जनताले ठुलो सङ्घर्ष गर्नु पर्यो र यही सङ्घर्षको धरोहरको रूपमा राष्ट्रपति संस्था स्थापना हुन पुगेको हो। सर्वविदितै छ कि नेकपा एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारीको 2050 साल जेठ 3 गते रहस्यमय जीव दुर्घटनामा परि निधन भएपछि मेरो राजनीतिक यात्राले नयाँ मोड लिएको थियो। नेकपा एमालेको प्रेरणा र प्रोत्साहन एवं कार्यकर्ता सदस्य तथा जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको थियो। पार्टीको जिम्मेवारी पुरा गरिरहेकै सन्दर्भमा 2072 सालमा राष्ट्रपतिको लागि हुने निर्वाचनमा पार्टीले मलाई उम्मेदवारको रूपमा प्रस्तुत गर्यो र त्यस बखतका सहयात्री दल तथा अन्य सांसदहरूको समेत समर्थनमा म राष्ट्रपति पदमा निर्वाचित भएँ। त्यसपछि देश र जनताको सेवामा फरक ढङ्गले क्रियाशील बनेर समर्पित हुनुपर्ने परिस्थिति सिर्जना भयो। यसरी मैले जनताको शुभेच्छा जननेताको अवसानपछि उत्पन्न विशिष्ट परिवेश तथा नेकपा एमालेको विश्वासका कारणले नै नेपालको राष्ट्रपति बन्ने अवसर पाएको हुँ भन्ने कुरा सबैलाई स्पष्ट नै छ।